जिटिएद्वारा पास गरिएको सड़क निर्माण कार्यमा ढिलाइ पैसा अनुसारको काम दुई प्रतिशत पनि नभएको स्थानीयवासीको गुनासो कालेबुङ जिल्ला अन्तर्गत गोरुबथान खण्ड त्रिचालिस नम्बर समष्टिस्थित निमग्राममा पर्ने तिन राई गाउँमा जिटिएद्वारा पास भएको तीनधुरेदेखि लिएर चर्च डाँडासम्म पुग्ने दुई किलोमिटरको एक करोड पन्ध्र लाख उन्तिस हजार चार सय उन्चास रुपियाँ लागतको एजिङ सोलिङ बाटो विगत एकतिस दिसम्बर दुई हजार बिसमा पास भए पनि अहिलेसम्म काम नभएको गुनासो स्थानीय स्थानीयवासीहरूले गरेका छन् यो पनि है हाम्रो त्रिचालिस समष्टि ब्लक गुरुबा थान निम पञ्चायत ग्रामबाट नै यो पनि आउँछ है हामी यहाँ तिन दुरे राई गाउँबाट बोलिरहेका छौँ आज यो रोडको पनि गतिविधि यस्तो भइरहेको छ यो रोड चाहिँ माथि तिन दुरेदेखि लिएर हाम्रो यहाँ चर्च डाँडा सम्म दुई किलोमिटरको रोड चाहिँ यो पास भएको छ है तपाईँहरूको अगाडि हामीले यो बोटहरू पनि सेयर गरिरहेका छौँ यो बोटमा चाहिँ एक करोड पन्ध्र लाख उन्तिस हजार चार सय सन्तानब्बे रुपियाँ बत्तिस पैसा चाहिँ पास भएको बोटहरू छ है यो स्टार्टिङ डेट चाहिँ एकतिस बाह्र दुई हजार बिसमा पास भएको कुरो हो है एजिङ सोलिङको तपाईँहरूले देखिरहनु भएको छ तर दुई हजार बिसदेखि लिएर आज दुई हजार बाइस सुरु भइसक्यो र कन्ट्र्याक्टरले फोहोर हामीलाई एउटा जेसिपी र दुईवटा ट्रक दिएर अलिअलि मर्मत गर्यो तिन दिन है त्यहाँबाट गयो एक दुई दिन बादमा हामीलाई काम सुरु गर्छु भन्ने कुरोहरू गर्यो त्यो पनि भएन र पनि अस्ति हामीले यहाँ गाउँहरूले मिलेर फोन गऱ्यौँ उहाँलाई कि बर्खा लाग्नु आँट्यो तपाईँले यसो हिउँदोमा त गाडी कुद्दिने बाटो त बनाइदिनुहोस् न किनभने बर्खाको पानीले चाहिँ भल बगेको कारणले गर्दा यहाँ खोला जस्तो भएको छ भन्दा उहाँले फेरि पनि हामीलाई तिन दिन जेसिपी दिएर एक दुई दिन बादमा यो अलिअलि रोडहरू बनाएर एक दुई दिन बादमा म काम सुरु गर्छु तपाईँहरूको भनेर गएको है अहिलेसम्म उसको खबरहरू छैन केही छैन है हामीले फोनहरू गर्दा पनि अहिले उठाउनु छोडिसकेको छौँ उहाँले है र यो तपाईँहरूको बोटमा नाम तपाईँहरूलाई थाहा नै छ यो चाहिँ खास गरी बोटमा डकुमेन्ट चाहिँ यो अशोक कुमार पेडवालको नाममा छ तर यहाँ अहिले कन्ट्याक्ट गर्दाखेरि गर्दा गर चाहिँ यहाँ हाम्रो श्रीमान राईले चाहिँ यहाँ कामहरू गरिरहेको छ तर आज यो कामहरू किन भएको छैन है हाम्रो गाउँघरमा अहिले दुई तिन दिनको पानीले गर्दाखेरि धेरै समस्याहरू आइरहेको छन् भनेदेखि त यो बर्खामा हाम्रो यस्तो वृद्ध अवस्थामा हुने हाम्रो बुढो बुढोहरू छ है बुढीआमाहरू छ हालैमा पनि हाम्रो एकजना यहाँ दिदी बिमार हुनुहुन्थ्यो अस्तिको दिन मात्रै है पानी झरीमा हामीले बोकेर बोराको स्ट्रेचर बनाएर बो झार्यौँ तर यो हामीले देख्दाखेरि चाहिँ हामी साह्रै नै दुःख लाग्छ यो कुरोकोहरू है यो रोड आजभन्दा बाह्र साल अगाडि खनेको हो है तर से, तर बाह्र साल बादमा पनि यो रोडको गति चाहिँ यही छ भनेदेखि चाहिँ हामी सरकारलाई भनौँ कसलाई चाहिँ भन्नु भन्ने कुरोहरू लिएर हामी आज यहाँ खडा भएका छौँ अब बर्खा लाग्नु आँटिसक्यो कन्ट्र्याक्टरले पास भएको कुरोहरू दुई हजार बिसको कुरो अहिले बाइस लागिसक्यो यो कुरोहरू सुरु गरिदिँदैन है र हामी यही सरकारलाई निवेदन गर्छौँ यो रोडको बारेमा पनि चाँडैभन्दा चाँडै जाँच गरेर खोजी निकालेर यो रोडहरूलाई चाहिँ गरिदिनुहोस् किनभने अब बर्खाको समय आएको छ हाम्रो गाउँमा धेरै वृद्ध अवस्थामा बाबाआमाहरू हुनुहुन्छ उहाँहरूलाई बिमारी अवस्थामा हामीले यहाँदेखि लिएर दुई किलोमिटर बोक्दाखेरि धेरै कठिनाइहरू आउँछ यो चाहिँ सरकारले बुझिदिनुपर्ने कुरोहरू हो र तपाईँहरूलाई यही हामी निवेदन गर्छौँ तपाईँले खोजिदिनुहोस् र यो रोड चाहिँ चाँडैभन्दा चाँडै जो एजिङ सोलिङ पास भएको छ यो एजिङ सोलिङ चाहिँ काम गराइदिनुहोस् भन्ने हामी निवेदन गर्दछौँ यहाँदेखिको कहाँसम्म जान्छ यो रोड यो रोड चाहिँ माथि तिन दुरेदेखि लिएर यहाँ चर्च डाँडासम्म चाहिँ यो एजिङ सोलिङ पास भएको हो